संसार मन्त्रालयको प्रयासपछि छ घण्टा अवरुद्ध इन्टरनेट सेवा मध्यरातबाट सहज ब्यान्डविथ खरिद सम्बन्धी भुक्तानीको विवाद देखाओ सरकारद्वारा सहकारी समस्या समाधानका लागि पूर्व न्यायाधीश रमण कुमार गौतमको समय जकत्तोमा समिति गठन सरकार सरकारले वितरण गरेको परिचय पत्र कागजको खोस्टामा सीमित कुनै पनि स्थानमा परिचय पत्रले मान्यता नपाएको पीडितहरूको गुनासो युद्ध विरामको प्रस्ताव प्रति हमा सकारात्मक युद्ध विरामका लागि कतार अमेरिका र इजिप्टले खेलेको भूमिकाको प्रशंसा र इन्डियन प्रिमियर लिग आइपिएलमा हैदराबादद्वारा शीर्षस्थानको राजस्थान एक रनले पराजित आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा समाचार अब विस्तारमा छ घण्टा अवरुद्ध भएको इन्टरनेट सेवा सहज भएको छ बिहिबार अपरान्न चार बजेदेखि अवरुद्ध सेवा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रयासपछि राति दस बजेपछि सहज भएको हो नेपालमा इन्टरनेट भ्यानवेथ उपलब्ध गराइरहेको अपश्रेम सेवा प्रदायक एयरटेलले व्याणवेथ निर्यात रोकेपछि यस्तो समस्या नेटवर्क सेवा प्रदायकले भएको जनाएको छ ब्रान्डवेथ खरिद बापतको रकम भुक्तान नगरेपछि एयरटेलले ब्यान्डविथ निर्यात रोक्का गर्दा यस किसिमको समस्या देखिएको सेवा प्रदायकहरूको दावी छ एक वर्षदेखि ब्यान्डविथ खरिद बापतको करिब तीन अर्ब रुपियाँ भुक्तान गर्न नसकेपछि एयरटेलले ब्यान्डविथ उपलब्ध नगराएको उनीहरूको दावी छ मन्त्रालयले भने यसको खण्डन गरेको छ मन्त्रालयले बिहिबार बेलुकी नै विज्ञप्ति बे जारी गर्दै नेपालमा इन्टरनेट सेवा प्रदान गर्दै आएका केही सेवा प्रदायकले ब्यान्डविथ खरिद बापतको विदेशी मुद्रा भुक्तानीको सिफारिस नहुँदा सेवा अवरुद्ध भएको भने प्रकाशित समाचार प्रति मन्त्रालयको गम्भीर भएको जनाएको हो सेवा अवरुद्ध भएपछि संचार तथा सूचना प्रविधि मन्त्रालयले सेवा अवरुद्ध गर्ने इन्टरनेट सेवा प्रदायकहरूलाई चेतावनी दिएको थियो सरकारले समस्याग्रस्त सहकारी संस्था वा संघको व्यवस्थापन समितिको अध्यक्षमा उच्च अदालतका पूर्व न्याय पूर्व न्यायाधीश रमण कुमार गौतमलाई नियुक्त गरेको छ सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सहकारीका समस्या समाधानका लागि सहकारी संस्था वा सङ्घको व्यवस्थापन समिति गठन गरेको हो बैठकले वैशाख अठाइस गते शुक्रबार अपरान्न दुई बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छ वैशाख अठाइस गते शुक्रबार अपरान्ह दुई बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो बैठकपछि निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जापानी परराष्ट्र मन्त्री एचइएमएस कामिका वायोको वैशाख तेइस गते हुने नेपाल भ्रमणको अवसरमा द्विपक्षीय वार्ताका लागि नेपाली प्रतिनिधि मण्डल गठन गरी वार्ता गर्न अख्तियार दिने अख्तियारी दिने निर्णय गरेको पनि बताइएको छ उनले द्विपक्षीय वार्ताको लागि उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा परराष्ट्रका अधिकारीहरू सम्मिलित वार्ता टोली र प्रतिनिधि मण्डल गठन हुने बताए कामिखावा योको मिति दुई हजार एकासी बैशाख तेइसी गति हुने नेपाल भ्रमणको अवसरमा हुने द्विपक्षीय वार्ताको लागि नेपाली प्रतिनिधिमण्डल गठन गरी वार्ता गर्ने अख्तियारी दिने भन्ने पनि निर्णय भएको छ उक्त द्विपक्षीय वार्ताको लागि यसै साथ संलग्न अनुसूची भन्दा अनुसूची आएको छ र यो परराष्ट्र मन्त्रीज्यूकै नेतृत्वमा यो परराष्ट्रका विभिन्न अधिकारीहरू सम्मिलित यो वार्ता टोली र यो मन प्रतिनिधिमण्डल गठन गर्ने कुरा भएको छ मन्त्री शर्माले देशभर भएका आगलागीका घटनाहरूमा पनि गम्भीरतापूर्वक छलफल भएको बताए संघ प्रदेश र स्थानीय सरकारबीच समन्वय गरेर आगलागीका घटनाको न्यूनीकरण गरेर जानुपर्ने भन्ने निर्णय भएको पनि बताए संक्रमणकालीन घटनाका द्वन्द पीड़ितहरूले सरकारबाट वितरण गरिएको परिचय पत्रको मान्यता नपाएको गुनासो गरेका छन् उनीहरूले सरकारले द्वन्द पीड़ितहरूलाई दिएको परिचय पत्रले कुनै पनि स्थानमा मान्यता नपाउने गरेको भन्दै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगसँग गुनासो गरेका हुन् सिंहदरबारमा बसेको संघीयता सुवलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै आयोगमा सचिव लोकराज अधिकारीले पीडितलाई वितरण गरिएको परिचय पत्र देखाएर केही पनि सुविधा र छोट नदिने गरेको गुनासो आयोगमा आइरहेको बताए उनले आयोगले हालसम्म एक हजार तीन सय एक्काइस परिवारका तीन हजार नौ सय तिरानब्बेजना व्यक्तिलाई पीडित परिचय पत्र वितरण गरेको बताए उनले पीडितलाई सेवा सुविधा सहुलियत प्रदान गर्न नेपाल सरकार समक्ष सिफारिस गरेको पनि बताए उनले दुई हजार सतहत्तर सा साल चैत छ गते गरेको सिफारिसमा विभिन्न एघार बुदा समेटिएको भए पनि कार्यान्वयनमा नआएको बताए उनले परिपूरण सिफारिस सम्बन्धी कार्यविधिको मस्यौदा तयार भएको तर अझै पनि मस्यौदालाई परिस्वीकृत गर्नु बनाउनु पर्ने आवश्यकता रहेको बताए बनाउनको लागि के गर्न अधिकारीले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी पूरा भइसकेपछि मात्रै आयोगले आफ्ना कामहरू पूरा गर्न सक्ने भन्दै भन्दा छिटो आयोगमा पदाधिकारी पठाउन आवश्यक रहेको बताए उनले आयोग बन्दा सक्षम उत्तरदायी र स्वतन्त्र आयोग बनाउन संसदीय समितिले भूमिका खेल्नुपर्ने बताए नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुकुम्बासी बस्ती भत्काउने काम नगर्न काठमाडौँ महानगरपालिकालाई आग्रह गरेका छन् भूमि अधिकार तथा श्रमिक संगठन नेपालले काठमाडौँको लोकतन्त्रमा सुकुम्बासीमाथि जथाभावी गर्न नमिल्ने उल्लेख गर्दै उनीहरूलाई आवासको व्यवस्था गर्न काठमाडौँ महानगरपालिकालाई सुझाव दिए काठमाडौँ महानगरपालिकाले लाल पूर्जा नभएको भन्दै सुकुम्बासी बस्तीहरू डोजर लगाएर हटाउने कामलाई मेयर बालेन्द्र शाहले तन्तरता दिइरहेका बेला ओलीले सो बस्तीमा भत्काउने अभियान नभई निर्माणको अभियान सुरु गर्नुपर्ने बताए उनले मेयर शाहलाई सुकुम्बासीमाथि ज्यादती नगर्न सचेत गराउँदै केही हेप्ने मानिस नभेटेपछि उनीहरूलाई हेप्ने भनी प्रश्न पनि गरे सुकुम्बासीहरूको समस्या समाधानतर्फ तीन तहकै सरकार लाग्नुपर्ने ओलीको भनाइ थियो उनले आफूले सरकारसँग सो समस्या समाधानका लागि गम्भीरतापूर्वक छलफल गरिरहेको पनि बताए सरकारमा जाँदा पार्टीले कुनै कानमा कुण्डल झुन्ड्याउने होइन कन्टा होइन जनताको काम गर्न गएको हो सरकारमा त्यसकारण अहिले हामी प्रयास अगाडि बढाउँदैछौँ अगाडि बढाउनेछौँ अध्यक्ष ओलीले सुकुम्बासीमाथि ज्यादती नगर्न पनि पटक पटक आग्रह गरे त्यस अवसरमा सुकुम्बासी समस्या समाधानमा आफूले सरकारमा रहदा काम गरे पनि हटेपछि अघि बढ्न नसकेको जिकिर पनि गरे प्राइम समाचार जारी छ हामी विश्राम पछि आउँछौ विश्रामपछि स्वागत छ अब बाँकी समाचार चौतर्फी घेराबन्दी विभिन्न राजनीतिक दाउपेच र षड्यन्त्रलाई चिर्दै आफू प्रधानमन्त्री बनेको दावी गर्ने प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड अहिले आफै घेराबन्दीमा परेका छन् कंग्रेससँगको हुँदाखाँदाको गठबन्धन तोडेर एमालेसँग नयाँ सत्ता गठबन्धन गरेको प्रचण्ड सरकार धर्मराउन थालेको छ चौरिस आफ्नै आफ्नै रागाले भने चाहिँ प्रधानमन्त्री पुष्पकमल प्रचण्ड कारण अहिले परेका छन् घेराबन्दी तोडेको भन्दै कङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग मिल्न पुगेका उनी अहिले आफै घेराबन्दीमा परेका छन् दिनहुँ सत्ता साझेदार दलको माग र असन्तुष्टि बढ्दै गएको छ यही कारण प्रधानमन्त्री प्रचण्ड छिट्टै सत्ता च्युत हुने खतरा बढ्दै गएको छ अनेकन माग राख्दै आएको नेकपा ने एकीकृत समाजवादीले सत्ता छाड्ने छाँट देखाइरहेको छ वर्तमान गठबन्धनमा नेपाललाई प्रधानमन्त्री बनाउन एमाले अध्यक्ष केपी ओली सकारात्मक नदेखिएपछि माधव नेपाल थप बिच्किएका छन् बल्ल तल्ल सुदूरपश्चिममा मुख्यमन्त्री पाए पनि विश्वासको मत नपाउने सम्भावना देखिएपछि एकीकृत समाजवादीका अध्यक्ष नेपालले तीव्र असन्तुष्टि जनाउँदै आएका छन् एमालेसँगको वर्तमान सत्ता समीकरणमा रहेको नेपाल ओलीको हेपाई र पेलानमा परेको भन्दै असन्तुष्टि जनाउँदै आएका छन् ओलीतिर लक्षित गर्दै माधव कुमार नेपालले आफू प्रधानमन्त्री बन्ने कुराले कोही कोहीलाई पोलेको छ भन्दै जङ्गिएका छन् हामी प्रधानमन्त्री बन्छौँ भनेर कति बेला पोल्न थालेका छौँ कतै प्रधानमन्त्री भनिहाल्छौँ कि भनेर पनि पोल्न थालेका छन् पोल्ने मान्छेहरू पनि छन् यो समाजमा तिनीहरूलाई पोले पोलोस् आफूहरूसँग गरिएको सहमति र बाचा कार्यान्वयनमा ओली अनुदार बनेको एकीकृत एक समाजवादीको निष्कर्ष छ जसका कारण माधव नेपाल प्रधानमन्त्री बन्ने गरी कङ्ग्रेस र जसपाका नेताहरूसँग छलफल अघि बढाएका छन् भने उता एमाले र कङ्ग्रेसका नेताहरूले पनि गोप्य रूपमा भेटघाट र छलफल गरिरहेका छन् त्यसैले यति बेला प्रधानमन्त्री प्रचण्ड चर्को दबाव र सत्ता घटक दलहरूबाटै घेरिएका छन् अर्को कुरा सत्ता घटक दल राजसोपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने सहकारीको रकम हिनामिना प्रकरणमा मुचिएपछि गृहमन्त्री हटाउन प्रचण्डलाई ठुलो दबाव छ जसमा कङ्ग्रेसले समेत मलजल गर्दै आएको छ उसले बजेट अधिवेशन ठप्प पा पारेर सरकारलाई थप अप्ठ्यारोमा पार्ने नीति लिएको छ बाटो निकाल्नुपर्छ हेर्नु सरकार हामी संसद जनताको प्रतिनिधित्व गर्ने सर्वोच्च थलो हो संसद संसद चाहिँ नि अवरोध गर्नुहुन्न भन्ने पक्षमा र फेरि हामीलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू नेपालको इतिहासमा एकचोटि सन्ताउन्न दिन अर्कोचोटि तिन महिना कति कति अवरोध गर्ने पार्टी कुन छन् तपाईँहरूलाई थाहा होला नि त हामीले त तिन दिन पनि पुर्याएको छैनौँ जम्मा तर प्रतिपक्षलाई सम्मान साथ एउटा सहमतिको बाटो निकाल्ने काम त सरकारले गर्नु त हामीले गृहमन्त्री राजीनामै गर्नुपर्छ पनि भनेका छैन यो छानबिनको प्रक्रियालाई छानबिन समिति समितिबाट गठन गरौँ भनेका छौँ आफ्नो पद जुनसुकै बेला जान सक्ने सङ्केत पाएपछि झस्किएका प्रचण्डले बिहिबार एमाले अध्यक्ष ओलीसँग झन्डै दुई घन्टा छलफल गरेका छन् दुई नेता बीच समसामयिक राजनीतिक विषयमा छलफल भएको भनिए पनि सरकारको भविष्यको विषयमा प्रचण्डले गम्भीर रूपमा विषय उठाएको स्रोतको दावी छ कङ्ग्रेससँग निरन्तर सम्वाद गरेको सुईको पाएपछि प्रधानमन्त्री प्रचण्डले ओलीसँग यस विषयमा समेत सोधेका थिए यद्यपि ओलीले पत्रकारलाई प्रतिक्रिया दिने क्रममा भने यो विषय खुलाउन चाहेनन् एकातिर एमाले कङ्ग्रेससँग संवाद अघि बढाउनु अर्कोतिर एकीकृत एक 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 समाजवादीले पनि निरन्तर न्यु खोज्नुले प्रचण्ड गम्भीर सङ्कटमा फँसेका छन् एकीकृत एक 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 समाजवादी कङ्ग्रेससँग मिलेर छुट्टै गठबन्धन बनाउने सम्मको कसरतमा लागेपछि झस्किएका प्रचण्ड सत्ता साझेदार दलसँग बाग्लो छलफलमा जुटेका छन् तर अहिलेसम्म कङ्ग्रेसले यस विषयमा आधिकारिक रूपमा मुख खोलेको छैन यद्यपि राजनीतिक घटनाक्रमले के चाहिँ प्रश्न बताउँछ भने कुर्सी जगाउन परिरहेको छ जुनसुकै बेला उनको सरकार ढल्न सक्छ सरकारी अस्पतालमा नागरिकहरूले समयमा उपचार नपाउने गुणस्तरीय उपचार नपाउने जस्ता समस्या विकराल बन्दै गएको छ सामान्य उपचार पाउन पनि सकस उपचार पाइहाले पनि अस्पतालले उपचारमा गरेको लापरवाहीका कारण भोगेका समस्याका कारण आजित भएकी देवी कैनीको समस्या अत्यास लाग्दो छ यी हुन् कैलाली गोदावरी घर भएकी चालिस वर्षीय कमलादेवी कैनी पाठेघरको समस्या लिएर भरपर्दो स्वास्थ्य परीक्षणका लागि राजधानीको अस्पताल आइपुगेकी उनलाई अस्पतालको उपचार यतिसम्म अभिसाप बनेको छ पाठेघरमा ट्युमर देखिएपछि थापाथले परोपकार प्रस्तुति तथा स्त्रीरोग अस्पतालको सल्लाहमा पाठेघरमा पलाएको ट्युमरको शल्यक्रिया गराएकी थिइन् अस्पतालकै निर्देशक डाक्टर श्री प्रसाद अधिकारीको भरमा शल्यक्रिया गराएकी देवीको शल्यक्रिया नै उल्टो भएपछि उनी अहिले जटिल स्वास्थ्य अवस्थामा गुज्रिएकी छिन् तिमीहरू गर तिमीहरू पनि गर खर्च हामी मात्र कति गर्ने यहाँ भएको औषधि दिने हो नभएको कहाँबाट दिने भनेर हामीबाट त्यहाँ भएको पनि किनेर नर्विकबाट औषधि लिएर मेरो फ्यामिलीले अनि गर्नुभयो त्यति ठुलो वर्ड पाठे अपरेसन गरेर गएको मान्छे फेरि त्यत्रो त्योभन्दा डबल टेबल अपरेसन गरेर अनि म एकदमै बेहोसमा थिएँ मलाई इमर्जेन्सी उसको खाँचो थियो आइसियुको खाँचो थियो आइसियु पनि आइसियुमा पनि मलाई राखेन राखेन मलाई मनिलिटर ब्याडमासम्म पनि नराख्ने भएपछि मैले एकजना डाक्टरलाई भने मलाई यस्तो किन गर्दै हुनुहुन्छ तपाईँहरू शल्यक्रिया पश्चात समस्या समाधान हुनुभन्दा पाठेघरको मुखमा राखिदिएको पिसाब थैलीमा पिसाब जम्मा नहुने समस्या देखा पर्यो यस विषयमा कमला देवीको परिवारले अस्पतालमा खबर गर्दा आतिन भन्दै सामान्य समस्या भएको र बिस्तारै निकै हुँदै जाने आश्वासन पाइन् अस्पतालको आश्वासन अनुरूप कमला देवी र परिवार ढुक्क भएर बस्दै जाँदा समस्या झन्झन बल्झिँदै गयो पिसाब नहुँदा उनको पेट फुलिने सास फेर्न पनि गाह्रो हुने जस्ता समस्या देखियो यस्तै अवस्थामा अस्पतालले उनलाई घर पठाइदियो घर गएपछि उनलाई पिसाब आफै बग्ने समस्या देखियो बारम्बार अस्पताल धाउँदा समेत अस्पताल व्यवस्थापनले झारो टार्ने जवाफ दिँदै गर्दा कमलाको स्वास्थ्य अवस्था झन्झन बिग्रिँदै गइरहेको थियो प्रसुति गृहको बदमासी देवीको सिटी स्क्यान रिपोर्ट आएपछि छर्लङ्ग हुन पुग्यो सिटी स्क्यान रिपोर्टमा कमला देवीको दुवै पिसाब नली काटिएको रिपोर्ट आयो एकचोटिको लागि म छिमा गरेरै आएको कि पटक पटक मेरो अपरेसन भएर म पनि एउटा सामान्य परिवारको मान्छे गर्न पनि नसक्ने ना अनि मेरो जिन्दगी नै डामाडोल बनाइसकेपछि उहाँले मेरो जिन्दगीको त्यो दिन कालो दिन बनाइसक्यो म कुखुरा पालन व्यवसायिक थिएँ दुईवटा दुईवटा कुखुरा मेरो ऋण लिएर दुईवटा कुखुरा फर्म थियो मेरो त्यो पनि डुब्यो मेरो छोरीको जागिर डुब्यो मेरो जिन्दगी डुब्यो अनि मेरो किडनी अब शरीरको सम्बन्धित शिल अङ्क नै मैले गमाइसक्यो भने मेरो जिन्दगी के रह्यो मेरो जिन्दगी चालिस वर्ष भएको छ मलाई अब यो बाँकीको चालिस वर्ष त खाइसक्यो नि त यसरी काटिएको नलीको पुनः तेर्याएर शल्यक्रिया गरिए पनि सफल हुन सकेन यति मात्र होइन अस्पतालको लापरवाहीको शिकार बनेकी कमला देवीको एउटा मृगौला नै काम नगर्ने अवस्थामा पुगेको छ आफूले अस्पतालबाट भोगेको समस्या लिएर अहिले कमला देवी प्रहरी प्रशासन स्वास्थ्य मन्त्रालय हुँदै नेपाल मेडिकल काउन्सिल पुग्दा पनि कतैबाट सहयोग पाउन सकिरहेकी छैनन् त्यो पनि सरकार अस्पताललाई किन त सरकारी अस्पताललाई का मेरो म माथि अन्याय भयो नि भनेर भन्दाखेरि के भन्नुभयो भने सरकारी अस्पताललाई कारवाही गर्यो भने ताला लाग्छ ताला लाग्यो भने समस्या ताला लाग्छ भन्नुभयो मैले ताला लागेर लाओस् न त मान्छे मार्नुभन्दा ताला लागेको बेस भन्दाखेरि के भन्नुभयो भने तपाईँहरू एउटाले मरेर के फरक पर्दैन सयजनाले बाँच्नुपर्छ भन्नुभयो कि अनि म एउटाको जिन्दगी थिएन मेरो पनि छोरा छोरी छ दुईवटा छोरा छ एउटा छोरी छ श्रीमान छ मेरो पनि जिन्दगी हो नि त मेरो पनि बाँच्नु पाउने अधिकार त मलाई पनि हो नि तर उहाँहरूले त्यस्तो भनिसकेपछि जो मेरो यो छ चार पाँच चारचोटि चार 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 काटेको घाउ छ नि त्यो घाउभन्दा मेरो मोटो मन पोलेको छ कि उहाँको शब्दले जो शब्द उहाँले पटक पटक मलाई लगाउनु भयो मन्दिरको अर्को रूप मानिने अस्पतालबाटै यस्तो लापरवाहीको शिकार बनेकी कमला देवी अहिले जीवन र मरणको दोसादमा पुगेकी छिन् भगवानको स्वरूप पुजिने चिकित्सकको बदमासीले नागरिकको अमूल्य जीवन नै धरापमा पर्दा समेत सहयोगको याचना माग्दा कानमा तेल हालेर बसिरहेका सरोकारवाला निकाय नै बदनियत राखेर बसिरहेको समेत पुष्टि हुन्छ संचार मंत्रालय को प्रयास घंटा अवरुद्ध इंटरनेट सेवा मध्यरात सहज बैंडविट खरीद संबंधी भुगतानी सरकार द्वारा सहकारी समस्या समाधान का पूर्व न्यायाधीश रमण कुमार गौतम को समय जगत समिति गठन सरकार पंची न खोजे कंग्रेस को टिप्पणी सरकारले वितरण गरेको परिचय पत्र कागजको खोस्टामा समेत कुनै पनि स्थानमा परिचय पत्रले मान्यता नपाएको द्वन्दपूरी भएको गुनासो गाजामा युद्धविरामको प्रस्तावप्रति हमा सकारात्मक युद्धविरामका लागि कतार अमेरिका र इजिप्टले खेलेको भूमिकाको प्रशंसा र इण्डियन प्रिमियर लीग आइपिएलमा द्वारा शीर्ष स्थानको राजस्थान एक रनले पराजित आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा